এতি ধেরাই মায়া পাইছো কেনা হলা খই এ ধেরাই মায়া পায়ে পছি মাতিন ছুকি ওই ওই তারা বাজিলই বাবা তারা বাজিলই এ বাবা কি প্যারি আমা কি প্যারি কতে রামরি মাই এ বাবা কি প্যারি আমা কি প্যারি কতে রামরি মাই হে পুরা হোসাই মন কা চাহনা নয়া সাল কো ছ শুভ কামনা ফুলি না কইমা হাজারো সপনা মেরা খেইমা মন কা চাহনা নয়া সাল কো ছ শুভ কামনা ফুলি না কইমা আয়ুষালে স্বাগত ছ সূত্র টিভিমা नमस्कार सम्पूर्णमा म इन्द्रणीकी वाक्कलाकार आयुषा गौतम यहाँहरू जो जो यो भिडियो हेरेर बस्नुभएको छ सूत्र टिभीमा यहाँहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु अनि आयुषालाई पनि नयाँ वर्षको शुभकामना धेरै धेरै धन्यवाद सम्पूर्णमा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा नयाँ वर्षको धेरै धेरै शुभकामना अघिल्लो वर्ष केही दुःख भएको छ भने अब जीवन फेरिँदै जाओस् सुख आउँदै जाओस् अघिल्लो वर्ष राम्रो भएको छ भने झनै राम्रो हुँदै जाओस् धेरै धेरै शुभकामना सम्पूर्णमा आयुषाको चाहिँ कस्तो भयो अघिल्लो वर्ष अनि नयाँ वर्षमा चाहिँ के गर्ने योजना छ अघिल्लो वर्ष पनि एकदमै रमाइलो भयो होइन एकदमै राम्रो भयो अब नयाँ वर्षदेखि चाहिँ म क्लास सिक्समा गएँ अघिल्लो वर्ष क्लास फाइभमा थिएँ अनि अब नयाँ वर्षमा पनि त्यही हो राम्रै गर्छु राम्रै गर्नुपर्छ अब आयुषाको चाहिँ कति धेरैले चिन्ता गर्नुहुन्थ्यो कि गीत गाउन थालेपछि चाहिँ पढाइ बिग्रने हो कि भनेर होइन धेरै दर्शक श्रोताहरूले चाहिँ चिन्ता गर्नुहुन्थ्यो होइन कस्तो आयो रिजल्ट चाहिँ यस्तो हो गीत गाउनु अनि पढाइ लेखाइ त त्यो छुट्टै हो होइन पढेर मात्रै गीत गाउन जाने हो बिदाको बेलामा मात्रै गर्ने हो त्यस्तो पढाइलाई असर पारेको छैन योपालि पनि ए प्लस नै आयो जिपिएफओ नै आयो हजुरहरूले चिन्ता गर्नुभएको थियो मेरो पढाइ नबिगाएर भनेर अनि योपालि पनि राम्रै आयो रिजल्ट अब सिक्स क्लासमा गएँ म फाइभ क्लासबाट अब अघिल्लो वर्षलाई हेर्दाखेरि नि आयुषाको एकदमै सम्झिन लायकको क्षण चाहिँ के रह्यो एकदमै सम्झिन लायकको क्षण सबै छ सबै एउटा ठ्याक्कै भन्नुपर्दाखेरि एकदम खुसी भएको क्षण के खुसी भएको सबै कुरामा म खुसी नै भएको थिएँ होइन ठ्याक्कै भन्नुपर्दा भन्दा त्यो योभन्दा झन् अगाडिको वर्ष चाहिँ म इन्द्रणी जान पाउँदा खुसी थिएँ होइन अनि यो वर्षमा चाहिँ अझ धेरै दर्शक श्रोता यो अघिल्लो वर्षमा चाहिँ अझ धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएकोमा होइन त्यसै कुरामा चाहिँ म धेरै खुसी छु अनि मेरो रिजल्ट राम्रो आएकोमा पनि म धेरै खुसी छु अनि सबभन्दा दुःखी भएको क्षण चाहिँ जस्तो नरमाइलो भएको क्षण चाहिँ अघिल्लो वर्षको सम्झिनु पर्दा त्यस्तो नरमाइलो नै लागेको दुःखी नै भएको क्षण त कुनै पनि छैन होला हजुर एउटा गीत सुन्नै पर्छ आयुषालाई भेटेपछि नि यति धेरै माया पाइछु किन होला खोइ ए धेरै माया पाए पछि मातिन छुकि ओइ ओइ तारा बाजिलोइ बाबा तारा बाजिलोइ ए बाबा कि प्यारि आमा कि प्यारि कति राम्रि मै ए बाबा कि प्यारि आमा कि प्यारि कति राम्रि मै साँच्चै बाबा मम्मीको माया अनि यति धेरै दर्शक श्रोताको मायाले चाहिँ आयुषा मातिनु भएको छ कि छैन होइन म मलाई जतिले चिन्नुभएको छ जतिले चिन्नुभएको छैन अब चिन्नुभएको छैन भने यो वर्षदेखि अझै चिन्दै जानुहुनेछ होइन चिन्नुभएको छ भने अझै माया पाउँदै जानेछु होइन त्यस्तो माया पाएँ भन्दैमा मैले साथ पाएँ अनि जो जसले मलाई चिन्नुहुन्छ उहाँहरूले मलाई सपोर्ट गर्नुभयो भन्दैमा मातिने कुरा त आएन होइन उहाँहरूलाई त मलाई जतिले मन पराउनुहुन्छ उहाँहरूलाई त सबैलाई मैले चाहिँ एकदमै धेरै माया गर्नुपर्छ एकदमै धेरै सम्मान गर्नुपर्छ होइन त्यस्तो मातिने कुरा त हुँदैन त्यही कहिले मातिने छैन कहिले पनि मातिने छैन
अनि पछिल्लो समय चाहिँ आयुषाले लाइभ दोहोरी गाउन अलि कम गरे हो कि भनेर दर्शक श्रोताको गुनासो पनि आको छ नि, खास के हो? हजुर, यस्तो लाइभ दोहोरी गाउन कम गरे हो भन्ने होइन, लोकदोहोरीप्रति मेरो माया घट्यो भन्ने होइन, होइन मैले गीत गाउन छोडा भन्ने चाहिँ होइन, तर योपालि फाइनल एक्जाम पनि आएको थियो। फाइनल एक्जाम भन्दा पनि बिचबिचतिर त मैले गाइरहेको थिएँ होइन, अलिकति यता एक्जाम पनि आयो अनि एक्जामको लागि फोकस गर्नुपर्छ भनेर हो। अनि इन्द्रणीमा हो मैले लाइभ दोहोरी गाउने, अनि इन्द्रणीमा नयाँ नयाँ आइसिन्छ अनि हामी त सधैँ गाइरह के हो भनेर त्यो नयाँ नयाँ जो चाहिँ इन्द्रणीमा आइसिन्छ उहाँहरूले गाउँदाखेरि चाहिँ पालो नआएको होइन, होइन मैले अलिकति पढाइलाई फोकस पनि दिएको हो अनि नयाँलाई प्राथमिकता पनि दिएको हो। अब हामीले आयुषाको नयाँ लाइभ दोहोरी चाहिँ कहिले सुन्न पाउँछौँ त त्यसो भए? अब यो वर्ष लाग्यो, अब फाइनल एक्जाम जस्तो अलिकति प्रेसर हुँदैन अरू एक्जामहरूको लागि होइन, अनि अब छिटै सुन्न पाइसिन्छ। इन्द्रणीमा म छिटै गएर गाउने छु, हाम्रो बाबा जापान गइसकेको छ अहिले, नत्र म बिदामा गएर गाउँथेँ होइन। हाम्रो बाबा इन्द्रणीका अभिभावक, सबैको अभिभावक मेरो गुरु, मेरो बाबा कृष्ण कडेल चाहिँ यतिखेर जापानमा भिसिन्छ, धेरै धेरै सम्झना छ उहाँलाई पनि, उहाँ आएपछि गाउँछु होला म। अनि अरू जस्तो हुन्छ नि अफिसियल गीतहरू गाउने, एल्बमका गीतहरू गाउन चाहिँ अहिले अफर आएको छ कि छैन? यस्तो अस्तितिरसम्म त मेरो गीतहरू त आइरहेको थियो एल्बमहरू होइन, गीतहरू, तर योपालि चाहिँ गीत रेकर्डिङ चाहिँ खासै भएको छैन। हाम्रो अब नयाँ गीत आउँदैछ होइन, हाम्रो नयाँ गीत आउँदैछ भोलि, गीतको नाम चाहिँ एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन होइन, मैले सुनेको अनुसार चाहिँ गीतको नाम चाहिँ राजा माने देश हो। अनि जेबी ओली अङ्कलको युट्युब च्यानलबाट चाहिँ आउँदैछ, सबैजनाले गएर चाहिँ हेरिदिनु होला जेबी ओली युट्युब च्यानल। ठुलो आवालाई पनि, जेबी ओली ठुलो आवालाई पनि यो मौका दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब त्यो गीत आउँछ अनि आजभोलि त्यस्तो रेकर्डिङै भएको भन्ने चाहिँ छैन होइन, अब बिस्तारै हुन्छ भन्ने आशा राखौँ, हजुरले छिट्टै सुन्न पाउनुहुनेछ। अनि भोलि आउने भनेको गीत अहिले सुन्न मिल्छ थोरै? अहिले ठ्याक्कै मैले गाएको होइन होइन, मैले खेलेको हो, जे अभिनय गरेको हो मैले, रश्मि भट्ट आमाले अनि सुरवीर पण्डित बुवा, आदरणीय बुवाले खेल्नु भएको हो, अनि गाइसा चाहिँ जेबी ओली अङ्कलले मात्रै हो। त्यसैले ठ्याक्कै अस्ति भर्खर सुटिङ भएको, भोलि नै गीत आउने भयो भने चाहिँ अलिकति कानमा गुन्जिन चाहिँ पाएको छैन, अब भोलि नै आएपछि अर्को पटक हामी फेरि भेटौँ भने त्यो गीत चाहिँ मेरो मुखमा आउ। त्यसो भए आयुषाले नै गाएको अरू कुनै गीत सुन्छौँ फेरि अर्को? हे पुरा होस् है मनका चाहना, नयाँ सालको छ शुभकामना, फुलिनाकैमा हजारौँ सपना मेरा आँखैमा, मनका चाहना नयाँ सालको छ शुभकामना, फुलिनाकैमा हजारौँ सपना मेरा आँखैमा, हजारौँ सपना मेरा खैमा। आयुषा होइन, मान्छे सानो भइकन पनि गीतहरू गाउने अफर त्यत्तिकै आउँछ होइन, लाइभ दोहोरीको टुक्का त्यत्तिकै दमदार हान्नुहुन्छ, अनि फेरि अभिनयको लागि पनि उत्तिकै अफर आउँछ कि, व्यस्त हुनुहुन्छ होइन एकदमै? अहिले बिदाको बेला भएर पनि अलिकति हिँडेको हो, बढी हिँडेको हो, नत्र अरू बेलामा त स्कुल खुलेको बेलामा त पढाइ नै ध्यान दिनु पऱ्यो, स्कुलको बिदामातिर कहिले प्रोग्राममा चाहिँ गइरह हुन्छु, अनि अहिले बिदा भएको कारणले चाहिँ अलि बढी ऊ भएको हो। जस्तो गीत त छँदैछ, अझै अभिनयलाई लिएर पनि धेरै प्रशंसा पाउनुहुन्छ कि यहाँले, यहाँको एक्सप्रेसन होइन, अभिनयलाई लिएर कतै सिक्नु भएको थियो अथवा जस्तो यहाँ त गीत हो नि त मेन त गाउन आउनुभएको, तर अभिनय पनि गर्न थाल्नु भएको छ, होइन माग हो कि अथवा तपाईँलाई पनि रहर थियो भित्रैदेखि? होइन, यो अभिनय अनि मैले नाच्न सिकेको, मैले गाउन सिकेको, अनि म अरू कविताहरू स्पिचहरू भन्छु नि त्यो चाहिँ सिकेर होइन, मैले आफै गरेको हो होइन, अभिनय त अझ सिकेकै होइन, मैले डान्स पनि सिकेको होइन, अनि अभिनय चाहिँ मलाई भित्रैबाट पनि एकदमै मनपर्छ अभिनय गर्न, अनि उहाँहरूले पनि मलाई अभिनय गर्न अवसर चाहिँ दिनुभएको हो, मैले पनि मन पराउनु, उहाँहरूले पनि अवसर दिनु, एउटै भएको हो। अनि मेला महोत्सवबाट चाहिँ कतिको निमन्त्रणा आयो नि आयुषालाई?
मेला महोत्सव अस्तिको पालि चाहिँ भएको थियो यता अलिकति ठाउँतिर चाहिँ गएको थिएँ होइन यो पालि चाहिँ भइरहेको छ नै भनौँ अहिलेसम्म त्यो उहाँहरूले कहाँ गई आइसा भनेर त्यो दोरी नआए पनि दोरी चाहिँ लाइभ दोरीमा चाहिँ खोज्नु भए पनि उहाँहरूले मेरा मलाई हौसला दिनुहुने भगवान् रूपी दर्शकहरूले खोज्नु भए पनि मेला महोत्सवमा चाहिँ अलिअलि चाहिँ गएको नै छु भनौँ अनि जस्तो अब यहाँ त यस्तो राम्रो गाउने मान्छे इन्द्रेणीबाटै सुरु गर्नुभयो नि त होइन अनि के छ भने अलि गायक गायिकाहरू चलेपछि चाहिँ इन्द्रेणी छाड्ने क्रम छ नि त अनि त्यसपछि के सुनिन्छ भने कृष्ण करेलज्यूले चाहिँ इन्द्रेणीमा गाउनेलाई अन्त गाउन दिनुहुन्न रे भन्ने पनि हल्ला छ नि आयुषालाई पनि त्यही भएर चाहिँ अनि कहीँ नगाउने इन्द्रेणीमा गाए गाउने त्यो भएको त होइन नि होइन इन्द्रेणीमा गाए गाउने अन्तमा चाहिँ नगाउने भन्ने अनि ठुल्बा बाबाले चाहिँ इन्द्रेणीमा चाहिँ गाउन मिल्छ अरू ठाउँमा गाउन मिल्दैन भनेर कहिले पनि भन्सा छैन होइन त्यो त म अरू ठाउँमा चाहिँ दोहोरी नगाएको कारण चाहिँ म आफैले गर्दै हो अब एक ठाउँमा गाएँ भने धेरै ठाउँमा बोलाइसिन्छ अनि म सानै छु पढाइलाई पनि फोकस गर्नुपर्छ त्यो कुरामा चाहिँ बाबाले रोकेर रोकेको होइन होइन म आफै नै नगाएको हो इन्द्रेणीमा त म बेला बेलामा जान्छु कहिले दोहोरी हुन्छ कहिले दोहोरी गाउँछु कहिले नाच्छु होइन एक्टिभिटिजहरू देखाइरहन्छु बाहिर चाहिँ एक ठाउँमा गयो भने धेरै ठाउँबाट बोलाइसिन्छ होइन अनि धेरै ठाउँमा जाँदाखेरि पढाइलाई पनि असर पर्ला कि अब यति बेलादेखि आएको दिमाग भोलि पर्सि गएर पनि आफ्नो एमलाई त फोकस गर्नुपर्छ नि त होइन त्यसैले गर्दाखेरि अहिलेदेखि नै ट्यालेन्ट हुनुपर्छ पढाइमा भनेर चाहिँ बाहिर चाहिँ बाबाले रोकेको होइन म आफै नै त्यसो भए अब आयुषा गौतमको होइन लाइभ दोहोरी सुन्न चाहने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त धेरै भयो नगाउनु भएको होइन उहाँलाई चाहिँ के भन्नुहुन्छ त सूत्र टिभी मार्फत सूत्र टिभी मार्फत चाहिँ जो जसले भगवान् रूपी दर्शकहरूले हेरेर बस्नु भएको छ हजुरहरूले लाइभ दोहोरी किन नआएको भन्नु मलाई भन्सेको पनि मेरै माया मलाई नै माया गरेर हो होइन मेरो नै लाइभ दोहोरी हेर्नको लागि आतुर भएर हो मैले लाइभ दोहोरी गाउन छोडेको चाहिँ छैन मैले त्यो लोकदोहोरी प्रति मेरो माया कहिले पनि घट्दैन होइन इन्द्रेणीप्रति कहिले पनि घट्दैन अनि छोडेको होइन बिस्तारै यहाँहरूले सुन्न पाउनुहुनेछ होइन प्रतीक्षा गर्नुहोला भन्छु हस् धन्यवाद हस् धेरै धेरै धन्यवाद अनि जसले यो युट्युब च्यानल हेरेर बस्नु भएको छ यो भिडियो कस्तो लाग्छ मैले बोल्दाखेरि केही कमी कमजोरी गरेँ भने कमेन्टमा गएर मेरो बारेमा लेख्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला धेरै धेरै धन्यवाद जाँदा जाँदै इन्द्रेणी टिमलाई धेरै धेरै सम्झना र मेरा प्यारा भगवान् रूपी दर्शकहरूलाई धेरै धेरै माया र सम्मान